नमस्ते, म एलेन काजीकार्की हेल्थ लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो विषय रहेको छ थाइरोइड र थाइरोइडले मुटुमा पार्ने यसका असरहरू के रहेछ भनेर हामी कुरा गर्नेछौँ। र आज हामीले गेस्टको रूपमा निम्त्याएका छौँ सिनियर कार्डियोलोजिस्ट सर डाक्टर विष्णुमणि धिताल सर। उहाँ चाहिँ सिएमसीमा कार्यरत हुनुहुन्छ र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु र हेल्थ सोमा स्वागत छ सर। धन्यवाद, सबैलाई नमस्कार। र सर, यसमा चाहिँ अब थाइरोइड सिम्पली थोरैमा चाहिँ थाइरोइड चाहिँ के हो सर? थाइरोइड भन्नाले हाम्रो एउटा ग्रन्थि हुन्छ यहाँ घाँटीनिर, यहाँनिर सानो ग्रन्थि हुन्छ, त्यसले चाहिँ हर्मोन निकाल्छ, T3 T4 हर्मोन निकाल्छ। यदि त्यो धेरै भयो भने त्यसले बेफाइदा गर्छ, यदि त्यसको उत्पादन कम भयो भने पनि त्यसले पनि असर गर्छ। बेसिकल्ली यसले हरेक अङ्गमा असर गर्छ। आज हामी कुरा गर्नुपर्दाखेरि चाहिँ मुटुमा यसको असर धेरै नै छ। त्यसकारण चाहिँ हामीले बुझ्ने भाषामा एउटा हर्मोन हो जो चाहिँ थाइरोइड भन्ने एउटा ग्रन्थिले उत्पादन गर्छ। यसले धेरै उत्पादन गरे पनि यसले जिउलाई हानि गर्छ, कम उत्पादन गरे पनि हानि गर्छ। यसको लेभल चाहिँ नर्मल राख्नुपर्ने हुन्छ। र सर, अब हामीले आज हाम्रो टपिक चाहिँ अब थाइरोइडले चाहिँ मुटुमा के कस्ता खालखेरि असर पर्छ भन्ने नै हाम्रो टपिक रहेको छ। अब त्यतैतिर जाँदाखेरि चाहिँ थाइरोइडले चाहिँ कस्तो कस्तो खालको असर या के हुन्छ सर सुरुमा? अब यस्तो हुन्छ, थाइरोइडले चाहिँ बेसिकल्ली भन्दाखेरि चाहिँ मुटुमा 5-6 असर गर्छ। जस्तै मुटुको चाहिँ धड्कनमा भनौँ न, धड्कन बढाइदिने अथवा घटाइदिने एउटा त्यो भयो। मुटुको कन्ट्र्याक्टिलिटी भन्ने खुम्चिने शक्तिमा त्यो भयो। अर्को मुटुको अथवा नसाहरूमा भ्यास्कुलर रेजिस्टेन्स बढाइदिने अथवा घटाइदिने होइन। त्यस्तै अब लिपिड भनौँ, कोलेस्ट्रोल मेटाबोलिजममा पनि यसले असर गर्छ। यसले बढाउने कोलेस्ट्रोल बढाइदिने, प्रायः जस्तो चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ कोलेस्ट्रोल चाहिँ बढेको हुन्छ, जसले गर्दा चाहिँ मुटुको रोग लाग्ने, रक्तनलीको रोग लाग्ने, कोरोनरी आर्टरी डिजिजको रोग लाग्ने अनि हृदयघात हुने सम्भावना बढ्दै जान्छ। त्यस्तै अब मुटु वरिपरि पानी जम्ने समस्या पनि यसले देखाउँछ। र सर, अघि जुन त्यो के भन्छ ब्लडमा चाहिँ भासोडाइलेसन हुन्छ भन्नुभयो होइन, त्यसले चाहिँ के प्रेसर बढाउन या घटाउन के मद्दत गर्छ? अब यसो छ, अब भ्यास्कुलर रेजिस्टेन्स चाहिँ घटाउँछ उसमा चाहिँ, थाइरोइडमा चाहिँ होइन, बढ्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो मुटुको चाहिँ काम कन्ट्र्याक्सन भन्ने खुम्चिने रिल्याक्सेसन हुन्छ होइन, त्यसमा चाहिँ मुटुको चाहिँ खुम्चिने प्रक्रियामा यसले असर गर्छ, जसले गर्दाखेरि चाहिँ इम्पेयर्ड फिलिङ हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो कार्डियक आउटपुट जुन मात्रामा रगत निस्कनु पर्ने जिउबाट, मुटुबाट, त्यो निस्किन पाउँदैन। अनि अल्टिमेटली लास्टमा हुने भनेको नै हार्ट फेलियर, भनेको मुटुले राम्रोसँग काम नगर्ने अनि दम बढ्ने, खुट्टा सुन्निने होइन, स्याहास्या हुने, राति सुत्न गाह्रो हुने, अलिकति हिँडे कि दम बढ्ने खालको लक्षणहरू देखा पर्छ। र सर, यसलाई चाहिँ यसरी भन्न सकिन्छ, जस्तै थाइरोइड भएर चाहिँ अब सुगर जुन अघि कोलेस्ट्रोल बढाइदिने हो नि, भनेपछि त्यो त मुटुसको त्यो ब्लकेजहरू हार्ट एट्याकको भयो होइन, अलिकति सुगर चाहिँ कतिको निम्ति आउँछ सर? अब सुगरमा त्यस्तो साह्रो असर चाहिँ हुँदैन होइन, अब थाइरोइड छ, अरू रोग पनि छ, लिपिड छ होइन, प्रेसर छ भनेपछि सुगर पनि देखिने सम्भावना चाहिँ हुन्छ। अब थाइरोइडले मेन मुख्य असर गर्ने भनेको मुटुको चाल। अर्को धेरै हाम्रो नेपालमा देखिने भनेको हाइपो, थोरै हर्मोन निस्काने खालको हाइपोथाइरोइडिजम भन्छ, जो चाहिँ 10-15% पपुलेसनमा देखिन्छ, त्यो पनि महिलाहरूलाई बढी देखिन्छ। त्यस्तोमा चाहिँ प्राय बिरामीहरूको चाहिँ मुटुको चाल कम भइदिने होइन, जसले गर्दा स्याहास्या हुने अनि मुटु वरिपरि पानी जम्ने होइन, अनि थकान बढी महसुस हुने, त्यस्तो सिम्टम्स लिएर आउनुहुन्छ प्राय बिरामी। यो मुटुको धड्कन कम भन्नाले चाहिँ कतिसम्म पुग्छ सर? अब मुटुको सामान्यतः चाल चाहिँ 60-100 हुन्छ होइन, थाइरोइड भएको बिरामीमा सबैलाई हुन्छ भने छैन छैन, कोही कोही बिमारीमा चाहिँ अब 55-45 लिएर आउनुहुन्छ, अनि उहाँको चाहिँ लक्षण चाहिँ एकदम थकान हुने, चक्कर लाग्ने, काम गर्न नसक्ने, एकदम फटिग हुने भनौँ न,
सामान्य भाषामा चाहिँ कमजोरी बढी हुने त्यस्तो लक्षण लिएर आउनुहुन्छ। अब धेरै नै मुटुको चाल कम भयो भने कोही कोही चाहिँ बिहोसै भनौँ न सिङ्कोप भन्छ त्यस्तो लिएर पनि आउन सक्नुहुन्छ, त्यो चाहिँ एकदम रेयर चाहिँ हुन्छ, सामान्यतै मुटुको चाल कम हुन्छ त्यस्तोमा। जसरी यो चाहिँ हुन्छ नि अब उसलाई थाइरोइड भएको छ, उसले दबाई पनि खाएन होइन, हजुर अहिले जुन यो मुटुमा समस्याहरू चाहिँ यसको चाहिँ तुरुन्त देखिने हुन्छ कि केही समय पछाडि या के हुन्छ? अब यसो हुन्छ यो चाहिँ आज भोलि थाइरोइड भयो आजको भोलि नै जस्तो हुँदैन होइन, यो लामो समय यो चाहिँ लङ प्रोसेस हो यो होइन। यो चाहिँ थाइरोइडको हर्मोनले T3 मेन T3 हर्मोनले चाहिँ सेल्युलर लेभलमा गएर एक्ट गर्छ होइन, यसले नसाहरू खुम्चाउने अनि नसा भ्यास्कुलर स्मुथ मसल भन्छ क्या, जुन मसल सेलहरूमा चाहिँ इन्डोथेल नाइट्रिक अक्साइडहरू ननिकाल्ने त्यस्तो भएपछि यो खुम्चिने अनि नसाको खुम्चिने अनि यो के अरे रिल्याक्स हुने चाहिँ कमी हुन्छ। अनि त्यस कारणले चाहिँ यो बिस्तारै चाहिँ यसले चाहिँ प्रेसर बढाउने, प्रायः चाहिँ थाइड हाइपोथाइडिजम कुरा गर्दैछु मैले है, यसले चाहिँ हाइपोथाइडिजम अहिले पछि कुरा गराउँला, त्यसमा चाहिँ प्रेसर घट्ने, डायस्टोलिक सिस्टोलिक होइन कि तलतिरको प्रेसर भन्छौँ नि त्यो चाहिँ घट्ने हुन्छ। अनि त्यसले चाहिँ हर्मोनले चाहिँ हरेक लेभलमा सेलुलर लेभलहरूमा चाहिँ मुटुको चाहिँ सेलमा कन्ट्र्याक्सन हुने सेललाई पनि असर गर्छ, जसले गर्दाखेरि कन्ट्र्याक्सन हुन पाउँदैन होइन। अब हार्मोन धेरै भयो भने धेरै कन्ट्र्याक्सन हुन्छ, धेरै कार्य आउटपुट हुन्छ, त्यस कारण चाहिँ आजको आज हुने बित्तिकै हुँदैन, टाइम लाग्छ, लक्षणहरू आउन टाइम लाग्छ। यसले चाहिँ अब त्यस्तै औषधि खाने बित्तिकै पनि तपाईँलाई आजको भोलि ठिक हुँदैन, इट टेक्स एटलिस्ट एक महिना चाहिँ लाग्न सक्छ, एकदेखि डेढ महिना आफ्नो नर्मल लेभलमा अथवा सिम्टम्सहरू रिलिभ हुन टाइम लाग्छ। अनि सर यसको अब मान्छेले थाहा भयो होइन, उसले अब मेडिसिन युज गर्न थालिसक्यो भने चाहिँ उसलाई यो मुटुका समस्याहरू चाहिँ देखा पर्ला या नपर्ला? उसले मेडिसिन रेगुलर खाइरहेछ मतलब कन्सल्टेन्ट यस्तो छ, अब मेन मुख्यतया चाहिँ हामीले थाइरोइड देखेपछि अहिले हामीले जति कुरा गऱ्यो हाइपोथाइरोइडिजम हर्मोन कमीको जुन चाहिँ धेरै देखिन्छ नेपाली पपुलेसनमा है, महिलाहरूमा सबै लक्षणहरू हर्मोन चाहिँ कमी भएकोमा चाहिँ हामीले थाइरोक्सिन हर्मोन दियो भने चाहिँ यी सबै लक्षणहरू बिस्तारै सुन्निने छ भने सुन्निने कम हुँदै जान्छ, थकान महसुस भने थकान महसुस हुँदै जान्छ, प्रेसर तलमाथि छ भने चाहिँ प्रेसर आफ्नो ठाउँमा आउँछ, अल्टिमेटली हामीले रेन्जमा ल्याउन सक्यौँ भने डेढदेखि दुई महिना तिन महिनाको बिचमा हामीले थाइरोइड डेढ महिनामा हामीले फेरि हेर्छौँ, हामीले प्रायः जस्तो एकदेखि डेढ महिनामा हेर्छौँ थाइरोइड हर्मोन लेभलमा आफ्नो लेभलमा आइपुग्यो भने चाहिँ सिम्टम्सहरू चाहिँ बिस्तारै रिलिज हुन्छ, बिरामीले पनि राम्रो हुँदै महसुस गर्दै जान्छ, कालान्तरमा उसलाई चाहिँ मुटुको मेन चाहिँ हार्ट फेलियरदेखि बचाउन सकिन्छ, हार्ट फेलियर कोरोनरी आर्टरी डिजिजबाट अनि कोलेस्ट्रोलबाट होइन, किनभने प्रायः चाहिँ थाइरोइड हार्मोन हुने बिरामीको चाहिँ कोलेस्ट्रोलमा पनि डिसब्यालेन्स भइरहेको हुन्छ, जस्तै लिपिड एलडिएल कोलेस्ट्रोल ट्राइग्लिसराइड एकदमै हाई हुने सम्भावना बढी नै हुन्छ, त्यो चाहिँ त्यो प्रक्रियालाई चाहिँ यसले रोकिदिन्छ। त्यसो त यो ट्राइग्लिसराइडको यसमा चाहिँ अलिकति धेर भयो, जस्तै अब 500 भयो भने चाहिँ त्यो मान्छेलाई थाइरोइड छ भन्छ। त्यो एकदम राम्रो कुरा गर्नुभयो, राम्रो प्रश्न उठाउनु भयो, जहिले पनि कसैको थाइरोइड के अरे कोलेस्ट्रोल उसले देखाउनु भयो धेरै देखियो भने जहिले पनि हामीले एज अ डाक्टर अथवा डाक्टरले भन्दा सोध्नुपर्ने पहिलो कुरा हो थाइरोइड छ कि यसलाई यो बिरामीमा थाइरोइड हुनसक्छ कि भन्ने थाइरोइड जाँच गर्नुपर्छ। जस्तो यो चाहिँ मेरै केसमा पनि हो होइन, मेरै ट्राइग्लिसराइड चाहिँ 500 थियो हजुर, अब भनेपछि मलाई के थाइरोइड भएको हुन सक्ला त? होइन त्यो चाहिँ थाइरोइड हुनै सक्छ भन्ने छैन, हुनसक्छ कि भनेर जाँच गर्ने हो। ट्राइग्लिसराइड बढ्ने धेरै कारणहरू हुन्छन्, जस्तै अब के अरे मोटोपन अनि मद्यपान खाने, कोलेस्ट्रोल बढी भएको डाइट खाने, चिल्लो खाने, निष्क्रिय जीवनशैली, यिनीहरूमा छ भने चाहिँ टिजी बढेको अवस्था हुनसक्छ। तर यदि लिपिड तलमाथि छ, एलडिएल ट्राइग्लिसराइडहरू धेरै नै छ भने चाहिँ हामीले चाहिँ ऊ गर्नुपर्ने हुन्छ, के अरे थाइरोइड चाहिँ हेर्नुपर्ने हुन्छ। अनि सर अघि यो जुन हाइपोको केस छ भन्दै हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ यो अहिले सबै मैले हाइपर हो, यो चाहिँ एकदम कम हुन्छ, यो चाहिँ देखिने भनेको यो ग्रेस डिजिज भन्छ क्या, हाइपर था यो चाहिँ यो ग्रेस डिजिज भन्छ, यो गाँडको रोग भनौँ न, थायरोटोक्सिकोसिस भन्छ, त्यसमा चाहिँ हर्मोन चाहिँ बढी निस्किन्छ, T3 T4 हर्मोन बढी निस्किन्छ, TSH चाहिँ कम हुन्छ। हाइपोमा चाहिँ T3 T4 कम, TSH चाहिँ बढी हुन्छ,
यो चाहिँ त्यसरी हामीले हेरेर ल्याबको रिपोर्ट अनुसार हेर्नुपर्ने हुन्छ। अब हाइपरमा चाहिँ यसले झन् बढी असर देखाउँछ, यसले चाहिँ चाँडै नै असर देखाउँछ भनौँ न, लक्षणहरू चाहिँ यसमा मुटु उचाल एकदम बढी भइदिने, बिरामीहरू मुटु धड्क एकदम धड्क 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 भनेर हुन्छ, एकदम थकान हुने, हुन त दुइटैमा थकान हुन्छ होइन, अनि स्याहा स्याहा हुने, अनि यो लामोसम्म भइरह्यो भने उपचार गरिएन भने लास्टमा चाहिँ हार्ट फेलियर भनौँ न, मुटुले काम नगर्ने, अनि मुटु अनि मुटुको धड्कन 100 बढी हुने, अनि लास्टमा एउटा रोग हुन्छ एट्रियल फिब्रिलेसन, त्योमा गयो भने मुटुको चाल ढुकढुक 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 हुनुभन्दा ढुटु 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 ढाक ढाक ढुटा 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 ढुक ढाक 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 ढुक ढाक ढाक यस्तो भयो भने इरेगुलर एकदम इरेगुलरली इरेगुलर त्यस्तो अवस्थामा चाहिँ हार्ट फेलियर हुने सम्भावना धेरै नै बढ्छ। टाइममा उपचार गरिएन भने मुटु पनि हार्ट के अरे ट्याकिकार्डिया इन्ड्युस मायोपाथी भन्छ क्या, त्यो भनेको चाहिँ मुटुको चाल एकदमै बढी भयो, इरेगुलर भयो भने चाहिँ अल्टिमेटली मुटुको चाल मुटुले धान्दैन, मुटु कमजोर हुँदै जान्छ, अनि मुटुको पम्पिङ फङ्सन चाहिँ कमजोर हुन्छ, यसरी पम्प गर्नु ठाउँमा यस्तो यस्तो हुन्छ के अरे कमजोर हुन्छ, अनि पेसेन्ट हार्ट फेलियर सिम्टम्स लिएर आउँछ, जस्तै सुत्न नसक्ने, खुट्टा सुन्निने, अलिकति हिँड्ने पनि स्याहाउने, रातभरि उठेर बस्नुपर्ने, त्यस्तो सिम्टम्स लिएर आउँछन् हाइपरथायरोइडिजम बिरामीहरू। अनि अनि मुटुको चाल हल्लिने बढी नै एकदम, अनि केही काम गर्न नसक्ने, एकदम थकान हुने होइन, एकदम आत्तिने, के गर्नु कसो गर्नु, जस्तो यो अलिकति हुन्छ नि आत्तिनेहरू भनेको जस्तो यो एन्जाइटी हुँदाखेरि मान्छेहरूलाई पनि त्यो मुटुको हार्ट रेट एकदमै बढ्ने होइन, डराउने, आत्तिने, काम्ने, यो पनि हुन्छ नि त यसमा पनि, मतलब यसमा र यो थाइरोइडमा चाहिँ कस्तो के फरक? एकदम राम्रो प्रश्न निकाल्नु भयो हजुरले होइन। अब यो आत्तिने भनेको छडीको होइन, आत्तिने डराउने भनेको त्यो छडीको हो नि, तपाईँले केही देख्नुभयो नराम्रो कुरा घटना देख्नुभयो अथवा नराम्रो चिज सुन्नुभयो भने तपाईँको मुटु चाल ढुटुटुट एकछिन बढ्छ होइन, त्यो एकछिनपछि सामान्य भएर जान्छ, तर हाइपोथायरिजम छ भने यो त कन्टिन्युस हुन्छ, यो तपाईँ सुतेको बेला पनि बढिरहेको हुन्छ, उठेको बेला पनि बढिरहेको हुन्छ, झन् हिँडेको बेला झन् अझै बढ्छ, त्यस कारण चाहिँ रेस्टिङ स्टेज जुन बेला पनि बढ्छ, तपाईँको कुनै तपाईँको यो कुनै घटनासँग सम्बन्धित हुँदैन, कुनै दृश्यसँग सम्बन्धित हुन्न, उसलाई बस्दा पनि उसलाई मुटु ढुक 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 भएर मुटु हानेको हानै महसुस हुन्छ, उसलाई एकदम ठाडो भएर हुन्छ, भनेपछि त्यो चाहिँ लङ टर्म नै हुन्छ, लङ टर्मै हुन्छ, छडीको हुँदैन, त्यो चाहिँ छडीको हुन्छ। हजुर, तपाईँले अलिकति केही काम हुनु गर्नुभयो, शान्त हुनुभयो, मेडिटेसन गर्नुभयो, अवधि खाऊ गर्नुभयो भने चाहिँ त्यो चाहिँ आफ्नो ठाउँमा आउँछ, तर यसको चाहिँ ठाउँमा आउँदैन, प्रायः चाहिँ 100 माथि नै रहन्छ। र सर एकदम अब लास्ट लास्टमा चाहिँ यो जुन थाइरोइडलाई चाहिँ र थाइरोइडले चाहिँ मुटुमा पार्ने असर कुनै हाम्रो टपिक थियो, यसको बारे चाहिँ एकदम पोइन्ट वाइजमा होइन हेर्ने दर्शकहरूलाई पनि बुझ्न सजिलो हुने बारेमा चाहिँ कहाँ कहाँ असर गर्ला र के अप्नाउनु पर्ला त्यस्तोमा? अब हाम्रो धेरै देखिने हाइपोथायरिजमहरू है, जसमा T3-T4 लेभल कम हुन्छ, TSH बढ्छ, त्यस्तोमा चाहिँ यसले असर गर्ने मुख्यतया मुटुमा हो, मुटुको चाहिँ यो रिल्याक्सेसन सिस्टममा असर गर्छ, भ्यास्कुलर सिस्टममा असर गर्छ, मुटुको चाहिँ धड्कन धड्कन दिने ठाउँमा चाहिँ यसले चाहिँ नेगेटिभ इफेक्ट भनेको चाहिँ एड्रेनालिनिक इफेक्टलाई चाहिँ कम गरिदिन्छ, अनि धड्कन मुटुको चाल चाहिँ कम हुन्छ होइन। त्यस्तै मुटुको अर्को देखिने चाहिँ मुटुको वरिपरि पानी जम्ने समस्या पनि देखिन्छ, भ्यास्कुलर पर्मियबिलिटी बढाइदिन्छ, यति कुराहरू चाहिँ, अनि कार्डियक आउटपुट चाहिँ डिक्रिज गराइदिन्छ, यो चाहिँ कुरा भयो हाइपोथायरिजमको होइन, यसको लागि चाहिँ औषधि खायो भने यी सबैबाट बच्न सकिन्छ। त्यस्तै हाइपरथायरिडिजममा चाहिँ प्राय बिरामी लिएर आउने भनेको मुटुको चाल बढी भएर ढुक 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 भएर एकदम फास्ट एकदम दौडेको घोडा जस्तो लिएर आउने, अथवा थकान बढी महसुस हुने होइन, स्याहा हुने, सुत्न नसक्ने, हार्ट फेलियरको सिम्टम लिएर आउनुहुन्छ हाइपरथायरिडिजम बिरामीहरू। यसलाई पनि हामीले औषधि खाएर नै कन्ट्रोल गर्न सकिन्छ। बेसिकल्ली प्रेसर छ भने बिरामीको हामीले थाइरोइड पनि अहिले धेरै जस्तो बिरामीमा सुगर बिरामीमा चाहिँ हाइपोथायरिडिजम देखिन्छ, त्यस कारण सुगर भएको बिरामी सुगर भएको पेसेन्टमा अब यो चाहिँ त्यस कारण प्रेसर भएको बिमारीमा जहिले पनि हामीले थाइरोइड हेर्नुपर्छ होइन, हाइपर अथवा हाइपो दुइटैमा प्रेसरको तलमाथि हुनसक्छ, हाइपरमा प्रेसरको सिस्टोलिक प्रेसर बढी बढ्छ भने हाइपोमा डायस्टोलिक बढी प्रेसर बढी हुन्छ, अथवा
दुइटै पनि बढ्न सक्छ अथवा फ्लक्चुएटिङ भन्छ क्या, एक किसिम वात्त बढ्ने वात्त घट्ने, त्यस्तो अवस्थामा प्रायः बिरामीमा चाहिँ फ्लक्चुएटिङ बिपी लिएर आउनुहुन्छ। यस्तो अवस्थामा पनि थायरोइड हामीले हेर्न जरुरी छ। त्यस्तै कोलेस्ट्रोलको बिमारी हुनुहुन्छ, कोलेस्ट्रोल धेरै छ भने पनि थायरोइड हेर्न जरुरी छ। अब अहिले त खानपिनदेखि लिएर सबै कुरो अनियन्त्रित छ होइन, जीवनशैली राम्रो छैन, त्यस कारण चाहिँ खानपिनमा एकदम ध्यान दिनु पऱ्यो, अनि कोलेस्ट्रोल बढी छ भने थायरोइड हेर्नु पऱ्यो है त। त्यस कारण चाहिँ यो गऱ्यो भने चाहिँ हामीले मेन कुरो चाहिँ थायरोइड देखियो भने चाहिँ औषधी खानुपर्छ, नियमित औषधी खानुपर्छ, अनि बेला बेलामा आएर तिन तिन महिनामा फर्स्ट चाहिँ डेढ महिनामा जाँच्नु पऱ्यो, अनि लेभलमा नआएसम्म तिन तिन महिनामा थायरोइड हेरेर लेभलमा ल्याएर छोडेपछि यी सबै कुराबाट बच्न सकिन्छ। मुख्यतया मुटुको हार्ट फेलियर लास्टमा गराउने भनेको नै थायरोइडले हार्ट फेलियर हो, मुटुले पम्प गर्न नसक्ने स्याँ स्याँ हुने हार्ट फेलियर सिम्टमबाट बच्न सकिन्छ। सर, यो अहिलेसम्म चाहिँ हुन्छ नि एउटा डाटा अनुसार चाहिँ यो थाइरोइडको कारणले चाहिँ हार्ट फेलियर हार्ट एट्याक भएर चाहिँ मर्नेको सङ्ख्या कस्तो के हो? हामीले चाहिँ देखेको हार्ट एट्याक नै भएको चाहिँ हामीले देखाएको छैनौँ नेपालमा चाहिँ होइन। अब विदेशी अब लिटरेचर हेर्दाखेरि चाहिँ छ होइन, हाम्रोमा आउने बिरामीहरू चाहिँ प्रायः चाहिँ सिम्टम्स चाहिँ अर्ली सिम्टममा आउनुहुन्छ, जस्तै स्याँ स्याँ भएर आउने, थकान भएर आउने होइन। हामीले हार्ट फेलियर धेरै देखेको चाहिँ हाइपर थायरोइडिजममा, जसमा चाहिँ मुटुको चाल बढी भएर जुन आउनुहुन्छ नि ग्रेभ्स डिजिजमा, थायरोइड टक्सिकोसिस भनिन्छ, त्यसमा चाहिँ हार्ट फेलियर ल्याएको बिरामीहरू चाहिँ धेरै देखाएको छौँ हामीले। हुन्छ सर, र यहाँहरूले पनि सरले दिनुभएको अमूल्य सल्लाह सुझावहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै र आजको यसबाट बिदा हुन चाहन्छु। सरलाई पनि धेरै धेरै धन्यवाद सर। धन्यवाद।